नमस्कार म मिजास म आज हजुरलाई हातले मकै छोडाउँदा हात दुख्छ तर म हजुरलाई पाए प्रकाटी दुवैको सहायताले एउटा सिम्पल मेसिन बनाएर हजुरलाई मकै छोडाउने घरेलु मेसिन देखाउन गइरहेको छु यसलाई चाहिने सामानहरु म देखाउन गइरहेको छु फर्स्टमा मार्कल अनि पाइप अनि आइरन काटी अनि पिलास अनि सिट स्केल अनि मार्कल मार्कर अनि यो एक्सर रेन्ज चाहिन्छ फर्स्टमा हामीले लिएको छौँ पाइप अब पाइपलाई पाइपमा हामी फिट राख्छौँ फर्स्टमा अब यो मार्करले एउटा जता भयो भने सिधा धर्का तान्ने यसरी अनि अलिकति विचार गरेर फेरि अर्को ठाउँमा यतिकोमा तान्ने एउटा दुईटा तिनटा चारटा यो फर्स्टको हामीले यो 7-7 इन्चको डिफ्रेन्समा मार्किङ गरेका छौँ यो 7-7 इन्चमा छ यो र यो अब हामीले फर्स्टमा 3 इन्च नापेर यहाँनिर फेरि एउटा रेखा कोर्नुपर्ने हुनेछ यसरी हामीले 3-3 इन्चमा यसरी फिटले यसो गर्नुपर्नेछ यसरी कोर्नुपर्नेछ यसरी हामीले 3 वटा रेखा तान्नु पर्नेछ फर्स्ट सेकेन्ड थर्ड हामीले आइरन पनि तताएका छौँ आइरन तातेपछि हामीले यो पाइपमा अघि मार्किङ गरेको जुन यो जुन भए पनि यो 4 धर्कामध्ये एउटा धर्काको यो फर्स्टमा यसरी हल्का यत्तिको छेड्छौँ अनि यसमा लास्टमा छेड्छौँ अनि सेकेन्डको यो धर्का फर्स्ट भयो यहाँनिर सेकेन्डको पनि हामी फर्स्टमा छेड्ने सेकेन्डमा पनि छेड्ने अनि यसको बिचमा पनि छेड्नुपर्छ एउटा यहाँ अनि फेरि हामी अर्कोमा यहाँ छेड्नेछौँ हल्का धेरै पनि छेड्नु हुँदैन ठिक छेड्नुपर्छ सबैतिर यो मैले भने अनुसारले प्वाल पारिसकेपछि यसलाई हामी फर्स्टमा यो अघि जहाँबाट छेडेको छ जुनबाट भए पनि हुन्छ हामीले याद गरेर एउटा माथिको पोइन्टमा हामीले यसरी काटी फर्स्टमा राख्ने यो हाम्रो मकै छोडाउने रेडी भइसकेको छ अब म यसलाई चालु गरेर देखाउँछु यसले कसरी मकै छोडाउँछ त भनेर म देखाउन गइरहेको छु यो यस्तो बनिएको छ हेर्नुहोस् है मैले अघि देखे जति सबै पालमा काटी लगाइसकेको छु ए यस्तो हुन्छ यो रेडी भइसकेको छ अब म हजुरहरूलाई यसले मकै छोडाएर देखाउन गइरहेको छु फर्स्टमा यो मकैको टुप्पोतिरको भागलाई यता यो यता धेरै ग्याप भएको होइन अघि फर्स्टमा नापेको 3 इन्चतिरबाट यसरी हामी बटार्छौँ यसरी गर्दा चाहिँ हातमा ठेला दुख्ने सम्भावना एकदमै कमै नै हुन्छ यसरी गर्दा चाहिँ हाम्रो हात पनि दुख्दैन ठेला उठ्दैन हातमा यस्तो तपाईँहरूले सबैजनाले एकचोटि बनाएर ट्राई गरिसोस् हेर्नुहोस् हजुरलाई हाम्रो यो सिम्पल मकै छोडाउने मेसिन कस्तो लाग्यो भनिदिनु होला अनि हजुरलाई यो केही नबुझेको केही अनौठो अप्ठ्यारो भएमा हजुरले हाम्रो कमेन्ट बक्समा भन्न सक्नुहुनेछ अनि हजुरहरूले साथीलाई पनि साथीभाइलाई यसरी गर्न सकिने रहेछ भनेर बनाएर देखाउन सक्नुहुनेछ हस् त थ्याङ्क यू